सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु यो हाम्रो धरानोत्सवको अवसरलाई पारेर हामीले आज बृहत किसिमको सरसफाइ गऱ्यौँ मेरो हार्दिक अनुरोध छ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घर अगाडिको सफाइ आफैले गर्ने गरौँ यो अभियान चलाइराखेर कर्मचारी खटाइराखेर सम्भव हुँदैन भएको कारणले गर्दाखेरि त्यो आशा र विश्वास पनि लिनेछु म कि आउँदा दिनहरूमा आफ्नो घर अगाडिको आँगन आफ्नो घर अगाडिको सडक मेति उतापट्टि त्यो ड्रेन भन्छ त्यो त्यस्तो कुखुराहरूमा चाहिँ चाउचाउको खोल भोडला गोटकाको खोल होइन त्यो सिगरेटको खोल बियरको बोतल फ्रुटीको खोल चाउचाउ जान्ने प्लास्टिक जान्ने सम्पर्कमा भन्दाखेरि फोहोरहरूले धेरै देखिन्छ र त्यसो नहोस् भन्न चाहन्छु सबैजनालाई सहयोगको लागि म अनुरोध गर्दछु धरानलाई सफा राख्नुपर्छ सुरुमा है धरानलाई सरसफाइ गर्नु के अरे सफा राख्नुपर्छ भनेर घोषणा गरेर हिँडेको त्यसमा 40% मात्रै उपलब्धि हासिल भएको छ त्यो भानुचोक वरिपरि पनि त्यस्तै फोहोर हुन्छ जसलाई चाहिँ प्रत्येक बिहिबार बेलुका चाहिँ केही साथीभाइहरूले सरसफाइ अभियन्ताहरूले चाहिँ प्रत्येक बिहिबार सरसफाइ गरिराख्नु भएको छ र यो सरसफाइ अभियान निरन्तर चलिरहने अभियान हो है यो सरसफाइलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्न चाहन्छु र आज त्यही एउटा चाहिँ नि प्रतीकात्मक सन्देशनात्मक हामीले एउटा सिम्बोलिक मात्र यो गऱ्यौँ सबैजना हामी टोल टोलमा चौक चौकमा घर घरमा चाहिँ नि सचेत हुनुपर्छ भन्छु म चाहिँ अब हामी विदेश गएर आउँछौँ विभिन्न बाध्यताले जान्छौँ विशेष गरी त रोजगारीकै कारणले जान्छौँ त्यो घुम्न पनि जान्छौँ पढ्न पनि जान्छौँ विभिन्न उद्देश्य हुन्छौँ उपचारको लागि पनि जान्छौँ तर विशेष गरी चाहिँ हामी रोजगारीकै लागि विदेश जान्छौँ विदेशमा के देख्छौँ भन्दाखेरि अब उन्नत देशहरूको कुरा गरिरहेको छौँ विदेश भन्दाखेरि फेरि सबै नपर्न सक्ला तर जहाँ जहाँ हामी चाहिँ रोजगारीमा जान्छौँ जहाँ हामी घुम्छौँ त्यहाँ चाहिँ सडकहरू अत्यन्तै सफा र सुन्दर देखिन्छ तर हाम्रो चाहिँ आइसकेपछि एकदम नराम्रो फोहोर देखिनुपर्ने कारण के हो त भन्दाखेरि हामीले सिक्न चाहिँ सिक्ने रहेछौँ है विदेशीले खाने रक्सी पनि खान सिक्दो रहेछौँ विदेशीले कसरी चाहिँ नि होइन घुम्छन् त्यो पनि घुम्न पनि सिक्दो रहेछौँ तर विदेशीले गरेको सरसफाइ चाहिँ हामीले नसिकेको रहेछौँ है बडो तपाईँको चाहिँ नि छक्क पर्छु म यो हाम्रो के स्वभाव हो भन्दा र अरूले गर्दै हुन्थ्यो भन्ने हाम्रो आशा चाहिँ अरूतिर चाहिँ नि हामी आशामुखी भएको कारणले गर्दाखेरि पनि हाम्रो सडकहरू चाहिँ मैला हुने गर्छ मैले अघि पनि भने सरसफाइ भनेको वातावरण हाम्रो स्वास्थ्य र पर्यटन यी सबै कुरासँग जोडिन्छ र आज सहभागी बन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सुरक्षाकर्मी मित्रहरू नेपाल प्रहरी सशस्त्र प्रहरी नगर प्रहरी लगायत सबै सुरक्षा निकायका मित्रहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो चाहिँ नि हाम्रो चाहिँ नि सरसफाइ अभियानमा हिँड्नुहुने सबै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु नागरिक समाजका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू टिएलओका तपाईँको चाहिँ नि प्रतिनिधिज्यूहरू हाम्रा वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू सबैजना हामी जे जति हामी यहाँ आबद्ध छौँ त्यो सबैलाई धन्यवाद दिन चाहन्छु र वातावरण शाखा हाम्रो वातावरण शाखा सरसफाइ कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अब यो प्लास्टिक जन्य फोहोरलाई निकालेर हामीले तल डम्पिङ मात्रै गरिरहेका छौँ त्यसले गर्दाखेरि धेरै आलोचित पनि भइराखेका छौँ यसलाई चाहिँ राम्रो एउटा ल्यान्डफिल साइट बनाएर त्यसलाई चाहिँ नि फोहोरलाई उचित व्यवस्थापन गर्ने हाम्रो योजना अगाडि बढेको छ तर त्यही हो अब नियम कानुन धेरै छन् देशमा होइन अब वन भन्यो यो भन्यो त्यो भन्यो त्यसले गर्दा त्यो भोगाधिकार लिनका लागि समय लाग्ने भएको छ तर हाम्रो प्रक्रिया अगाडि बढिसकेको म जानकारी गराउन चाहन्छु र